हेलो गाइज, वेलकम ब्याक अगेन। हामी फेरि भेट भइसक्यौँ यही ठाउँमा। यही ठाउँ भने आज चाहिँ अलिकति फरक ठाउँ छ। यो चाहिँ काउसदीको साँड भन्ने ठाउँ हो। म चाहिँ यहाँ चाहिँ यो ठाउँमा चाहिँ म र मेरो भाइ भएर आएको बाइकमा पल्सर 220मा। फेरि त्यो ठाउँ चाहिँ एकदम पिस छ, एकदमै शान्त छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु, यो चाहिँ एकदम नेक्स्ट लेभल ठाउँै हो। त्यहाँ चाहिँ पुरानो फुटबल ग्राउन्ड छ। यहाँ चाहिँ पहिला खासमा चाहिँ स्टेडियम बनाउने कुरा चलिरहेको थियो, तर है यस्तै सरकारले केही उस नभएर चाहिँ बजेट नपुगेर चाहिँ हो कि के भएर चाहिँ त्यो चाहिँ असफल भयो। अनि यहाँ चाहिँ के भन्छ अरे त्यो ऱ्याम्पहरू बनाउने भनिरहेको थियो साइकलहरूको लागि। हेर्नुहोस्, पुरै डाँडा काँडा छ, उकालो ओह्रालो। यो पनि भएन, त्यो मान्छेहरू चिल हानिरहेछ। ठाउँ यस्तो छ। यो ठाउँ एकदम राम्रो छ, बबाल छ ठाउँ। पिस, एकदम पिस छ एकदम ठाउँ। रमाइलो छ, घाम पनि ठिकै लाग्छ, पहेँलो पहेँलो। र त्यही हो गाइज। फेरि अरू त के भन्ने र, अरू फेरि 2-4 दिनपछि गाउँ गइन्छ होला। अनि म गाउँतिर गएर भिडियोहरू पनि बनाउँछु, भिडियोहरू पनि हाल्छु। मेरो चाहिँ क्वालिटी चाहिँ कहिले राम्रो आउँछ, कहिले चाहिँ नराम्रो आउँछ। राम्रो आएको बेलामा चाहिँ मैले चाहिँ भाइको फोन युज गरेको हुन्छु, अनि नराम्रो आएको बेलामा चाहिँ अलि त्यो चाहिँ मेरै फोनको हो। मेरो चाहिँ रेडमी नोट 11 हो। पहिला नयाँ किन्दा त राम्रै आउँथ्यो क्यामेरा, आज नराम्रो आउँछ। त्यही हो गाइज। घर बस्दा हल्का झ्याउ लगाएर आएको यतातिर डुल्न। एन्ड त्यही हो। थ्याङ्क यू फर वाचिङ अगेन। Let's meet again tomorrow. And thank you for my loyal subscriber and viewers. Shout out to everyone. Bye bye.